जुनसुकै ठाउँमा बसेर भए पनि बुद्धिशक्ति बनाउनको लागि जति पनि टाढा टाढादेखि या नजिकदेखि भक्तजनहरू भेला हुनुभयो र तपाईँ हाम्रो साझा कार्यक्रम हो, यो कसैको निजीगत नभएर साझा कार्यक्रम हो र साझा कार्यक्रम भएको कारणले गर्दाखेरि नै आफै आफै जानेर हामीले भेला भयौँ। हाम्रो समितिको नेताहरूले प्रचार गर्नुलाई चाहिँ त्यति सक्रिय नभए पनि हामीले आफै जानेर नै हामीले भेला भयौँ। त्यसमा हामी सबै भेला भए अनुसारको कार्यक्रम शान्तिमय वातावरणमा सम्पन्न हुन गइरहेको अवस्था छ र यहाँहरू आउनुभएकोमा, भेला हुनुभएकोमा, धर्ममा रुचि राखिदिनु भएकोमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश तथा विदेशबाट यतिखेर तपाईँलाई इन्टरनेटको माध्यमबाट हेरिराख्नु भएको तमाम दर्शक श्रोताहरूलाई आजको दिन विशेष के भन्न तपाईँ चाहनुहुन्छ? अब देश विदेशमा जुनसुकै ठाउँमा रहनु भए पनि आजको समयमा यो माहौल चाहिँ बुद्धमय बनिरहेको अवस्था छ। अब अघि बिहान उज्यालो हुने समयको समयमा चाहिँ अस्ट्रेलियामा यस्तै किसिमको कार्यक्रम रह्यो र त्यस पछाडि भनेको अब यहाँ दिउँसो कार्यक्रम यहाँ रह्यो भने अब अमेरिकामा यो कार्यक्रम सुरुवात हुन गइरहेको छ। अब साँझमा हाम्रो राति उताको दिउँसो हुन्छ र अब चाहिँ अमेरिकातर्फ यो कार्यक्रमहरू झल्किरहेको अवस्था छ र जुनसुकै ठाउँमा बसेर भए पनि बुद्ध जयन्ती मनाउनुको लागि कुनै पनि भक्तजनहरू पछाडि नपरोस् र छुट्नु नपरोस् र सफलताको शिखरमा पुग्नु सकौँ र सकोस् भन्ने कामना गर्न चाहन्छु।